सो हेलो एभ्रिवान, वेलकम ब्याक इन आवर न्यू भिडियो। र यो भिडियोमा हामी पढ्नेछौँ फर्म्स अफ अर्गनाइजेसनल स्ट्रक्चर। यसलाई हामी टाइप्स अफ अर्गनाइजेसनल स्ट्रक्चर पनि भन्ने गर्दछौँ है त। फर्म्स अफ अर्गनाइजेसनल स्ट्रक्चर भित्र पढ्दाखेरि हामी यो डिफ्रेन्ट 5वटा किसिमको अर्गनाइजेसनल स्ट्रक्चरको बारेमा हामी पढ्नेछौँ है त। र पहिलोमा छ हामीसँग लाइन अर्गनाइजेसनल स्ट्रक्चर, दोस्रोमा छ हामीसँग लाइन एन्ड स्टाफ अर्गनाइजेसनल स्ट्रक्चर, तेस्रोमा फङ्सनल अर्गनाइजेसनल स्ट्रक्चर, चौथोमा रहेको छ हामीसँग कमिटी अर्गनाइजेसनल स्ट्रक्चर र पाँचौँमा भनेको हामीसँग मेट्रिक्स अर्गनाइजेसनल स्ट्रक्चर भनेर छ है त। यो भिडियोमा हामी लाइन अर्गनाइजेसनल स्ट्रक्चर भनेको के हो र यसको एडभान्टेजेस र डिसएडभान्टेजेसहरू के छन् त भन्ने कुराहरूको बारेमा हामी आजको क्लासमा हेर्नेछौँ। र आजको क्लासमा हामी कुरा गरौँ लाइन अर्गनाइजेसनल स्ट्रक्चरको बारेमा। लाइन अर्गनाइजेसनल स्ट्रक्चर भनेको के हो त भन्दाखेरि दिस इज द सिम्पलेस्ट एन्ड द ओल्डेस्ट फर्म अफ अर्गनाइजेसनल स्ट्रक्चर। अर्गनाइजेसनल स्ट्रक्चरको एकदमै पुरानो र सजिलो तरिकाले बुझ्न सकिने अर्गनाइजेसनको स्ट्रक्चर भनेको लाइन अर्गनाइजेसनल स्ट्रक्चर हो। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि द लाइन अर्गनाइजेसनल स्ट्रक्चर रिप्रेजेन्ट्स, यसले के कुरालाई रिप्रेजेन्ट गर्छ त भन्दाखेरि द स्ट्रक्चर इन अ डाइरेक्ट भर्टिकल रिलेसनसिप। यसमा डाइरेक्ट भर्टिकल रिलेसनसिपहरूलाई चाहिँ यसले रिप्रेजेन्ट गर्ने गर्दछ। र यसमा चाहिँ भर्टिकल रिलेसनसिपको थ्रु चाहिँ अथोरिटी फ्लो हुने गर्दछ भनेर हामी भन्ने गर्छौँ है त। भर्टिकल भन्नुको मतलब ठाडो होइन, तपाईँको अर्गनाइजेसनको अथोरिटी फ्लो हुने डाइरेक्सन भनेको एउटा टप टु बटम होला र अथवा तपाईँको बटम टु अप हुनसक्छ होइन। कुन चाहिँ तरिकाले एउटा ठाडो वेमा तपाईँको अर्गनाइजेसनमा अथोरिटी फ्लो हुने गर्दछ भने त्यो चाहिँ अर्गनाइजेसनको स्ट्रक्चरलाई हामी लाइन अर्गनाइजेसन स्ट्रक्चर भनेर भन्ने गर्छौँ, जसमा टप लेभल म्यानेजमेन्टदेखि लिएर लोवर लेभल म्यानेजमेन्टसम्म तपाईँको अथोरिटीहरू फ्लो हुँदाखेरि होइन एकदमै भर्टिकल डाइरेक्सनमा एउटा ठाडो डाइरेक्सनमा चाहिँ फ्लो हुन्छ भने त्यस्तो किसिमको अर्गनाइजेसनको स्ट्रक्चरलाई हामी लाइन अर्गनाइजेसन स्ट्रक्चर भनेर भन्ने गर्छौँ है त। अल मेजर डिसिजन्स आर मेड बाई द एक्जिक्युटिभ्स। जति पनि तपाईँको अर्गनाइजेसनको मेजर प्लानिङहरू होला होइन, डिसिजन मेकिङ होला होइन, ओभरअल तपाईँको स्ट्राटेजी डेभलपमेन्टको कुराहरू होला, यो सबै कामहरू गर्ने भनेको तपाईँको टप लेभल म्यानेजमेन्टले गर्ने काम गर्दछ। र त्यो टप लेभल म्यानेजमेन्टले जुन स्ट्राटेजीहरू डेभलप गरेको छ, जुन प्लानिङहरू गरेको छ, जुन चाहिँ डिसिजन लिएको छ, त्यो डिसिजनहरूलाई चाहिँ इमिडिएट सबअर्डिनेट्सको हातमा ह्यान्डओभर गरिन्छ, ह्यान्ड डाउन टु दियर इमिडिएट सबअर्डिनेट्स भनेर भन्छ। अब इमिडिएट सबअर्डिनेट्स भन्नुको मतलब चाहिँ के भयो त भन्दाखेरि यदि यसमा फिगरमा हेर्नुहुन्छ भने जस्तो जेनरल म्यानेजरको इमिडिएट सबअर्डिनेट्स भनेको यो दुईवटा डेपुटी म्यानेजरहरू भयो होइन, डेपुटी जेनरल म्यानेजरहरू भयो। अब यो जेनरल म्यानेजर डेपुटी जेनरल म्यानेजरहरूले तपाईँको जुन डिसिजन लिन्छ त्यो डिसिजन लिएको उसँग इमिडिएटली जुन चाहिँ सबअर्डिनेट म्यानेजरहरू छ, जस्तो हाम्रो यो एउटा डेपुटी म्यानेजरसँग चाहिँ तपाईँको प्रोडक्सन म्यानेजर र मार्केटिङ म्यानेजर छ भने यो डेपुटी म्यानेजरले चाहिँ आफ्नो डिसिजनहरूलाई चाहिँ इमिडिएट सबअर्डिनेटको रूपमा प्रोडक्सन म्यानेजर र मार्केटिङ म्यानेजरलाई चाहिँ त्यो डिसिजन फ्लो गराउने भयो, ह्यान्डओभर गराउने भयो होइन। र त्यो डिसिजनको बेसिसमा रहेर उनीहरूले अर्गनाइजेसनको एक्टिभिटिजहरूलाई चाहिँ सब डिभाइड गर्ने र अर्गनाइजेसनको फङ्सनिङहरूलाई चाहिँ अगाडि बढाउने काम गर्ने गर्छन्। अब त्यसपछि अब त्यो डिसिजनलाई पनि फेरि तल्लो तहमा चाहिँ सप्लाई गराउनको लागि पनि एउटा इम्पोर्टेन्ट रोल प्ले गर्ने भयो होइन यी म्यानेजरहरूले। र यो तरिकाले यदि अर्गनाइजेसनको म्यानेजमेन्टमा डिसिजन मेकिङ प्रोसेस अगाडि बढ्छ होइन भने त्यस्तो किसिमको अर्गनाइजेसनको स्ट्रक्चरलाई होइन हामी लाइन अर्गनाइजेसन स्ट्रक्चर भनेर भन्ने गर्छौँ। अब यसमा के हुन्छ त बेसिकली हामीले बुझ्दाखेरि भनेपछि लाइन अर्गनाइजेसनल स्ट्रक्चर भनेको एउटा अटोक्रेटिक डिसिजन मेकिङ सिस्टम बोकेको होइन, अटोक्रेटिक सिस्टम भएको अर्गनाइजेसनल स्ट्रक्चर हो, जसमा सबै किसिमको मेजर डिसिजनहरू चाहिँ टप लेभल म्यानेजमेन्टले नै फर्मुलेट गर्ने गर्दछ। र त्यो टप लेभल म्यानेजमेन्टले फर्मुलेट गरेको डिसिजनको बेसिसमा रहेर टप लेभल म्यानेजमेन्टले लिएको प्लानिङहरू र जति पनि तपाईँको के भन्छ स्ट्राटेजीहरू डेभलप गरेको छ त्यही स्ट्राटेजीको बेसिसमा मात्रै हाम्रो लोवर लेभलहरू सबअर्डिनेट्सहरूले चाहिँ काम गर्ने गर्दछन् भनेर हामी भन्ने गर्छौँ है त। अब यसमा रेस्पोन्सिबिलिटी फ्लोज फ्रम बटम टु टप। अब यसमा हामीले के भन्यौँ त भन्दाखेरि अथोरिटी फ्लो चाहिँ कसरी हुन्छ त भन्दाखेरि डाइरेक्ट भर्टिकल रिलेसनसिपको अन्डरमा चाहिँ हाम्रो अथोरिटी फ्लो हुने गर्दछ। यसमा चाहिँ तपाईँको टप टु अथोरिटी चाहिँ टप टु बटम फ्लो हुने गर्दछ भने रेस्पोन्सिबिलिटी चाहिँ तपाईँको बटम टु अप फ्लो हुने गर्दछ भनेर हामी भन्ने गर्छौँ है त। अब रेस्पोन्सिबिलिटी चाहिँ तपाईँको बटम अप फ्लो हुने भयो, तर
अथोरिटी चाहिँ टप टु बटम चाहिँ फ्लो हुने भयो। भन्नुको मतलब टप लेभल म्यानेजमेन्टले एकदमै मेजोरिटी अफ डिसिजन मेकिङ क्यापासिटी राइट्सहरूलाई होल्ड गर्ने भयो। लोवर लेभलमा एकदमै थोरै हुने भयो तपाईँको डिसिजन मेकिङ अथोरिटी चाहिँ। तर रेस्पोन्सिबिलिटीको कुराहरू गर्नुहुन्छ भने लोवर लेभल इम्प्लोयहरूमा वर्करहरूमा एकदमै धेरै रेस्पोन्सिबिलिटी हुने भयो टप लेभल म्यानेजमेन्ट भन्दा। ठिक छ, त्यो भएको हुनाले रेस्पोन्सिबिलिटी चाहिँ तल्लो तहदेखि माथिल्लो तहमा फ्लो हुँदै जाने भयो र अथोरिटी चाहिँ माथिल्लो तहदेखि तल्लो तहमा फ्लो हुँदै आउने भयो भनेर हामी भन्ने गर्छौँ। र यसमा कम्युनिकेसन च्यानल इज थ्रु द हायरार्की भनेर भन्छ। जस्तो टप लेभल म्यानेजमेन्टले कुनै इन्फर्मेसनहरू फ्लो गराउनु पऱ्यो भने उनीहरूले आफ्नो इमिडिएट सबअर्डिनेट्सलाई नै जानकारी गराएर मात्रै त्यो इन्फर्मेसनहरू कम्युनिकेट गर्ने, इन्फर्मेसनहरूलाई चाहिँ फ्लो गराउने सिस्टम हुने भएको हुनाले यसमा कम्युनिकेसन च्यानलहरू चाहिँ त्यो हायरार्कीको बेसिसमा रहेर मात्रै कम्युनिकेट हुने गर्दछ, इन्फर्मेसनहरू कम्युनिकेट हुने गर्दछ भनेर हामीलाई भन्ने गरिन्छ। ठिक छ, यसमा तपाईँको लोवर लेभलदेखि तपाईँको अथवा भनौँ सबअर्डिनेट्सहरूको कुनै पनि सजेसनहरू, रायहरू, सुझावहरू चाहिँ लिँदैन हाम्रो लाइन अर्गनाइजेसन स्ट्रक्चरमा। किन त भन्दाखेरि हाम्रो यसमा टप लेभल म्यानेजमेन्टले जे भन्यो त्यही अनुसारमा नै काम गर्नुपर्ने हुन्छ, टप लेभल म्यानेजमेन्टकै डिसिजनमा रहेर काम गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले लोवर लेभल अथवा सबअर्डिनेट्सहरूको चाहिँ डिसिजन मेकिङमा कुनै पनि कन्ट्रिब्युसन हुँदैन यस्तो किसिमको लाइन अर्गनाइजेसन स्ट्रक्चरमा भनेर हामी भन्ने गर्छौँ है त। दिस स्ट्रक्चर इज स्टिल पपुलर इन द मिलिट्रीमा र एन्ड पुलिस डिपार्टमेन्ट र अथवा यो भनौँ मिलिट्री अर्गनाइजेसनमा चाहिँ यो किसिमको लाइन अर्गनाइजेसन स्ट्रक्चर अझै पनि पपुलर छ भनेर हामी भन्न सक्छौँ है त। किन त भन्दाखेरि टप लेभल म्यानेजमेन्टले अथवा इमिडिएट सुपेरियरले जुन अर्डर गर्यो अथवा जुन चाहिँ कमान्डिङ गर्यो होइन, त्यसलाई चाहिँ हामी लोवर लेभल म्यानेजमेन्टले त्यो सही होस् गलत होस् त्यसमा कुनै पनि सजेसन अथवा त्यसमा कुनै पनि किसिमको आफ्नो भ्यूहरू नराखिकन त्यसलाई चाहिँ हामीले एक्सेप्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ, त्यो आफ्नो कामहरू गर्नुपर्ने हुन्छ होइन। त्यो भएको हुनाले यो हाम्रो पुलिस भयो, मिलिट्री फोर्सतिरको अर्गनाइजेसनहरू भयो, यसमा चाहिँ लाइन अर्गनाइजेसन स्ट्रक्चर चाहिँ के भन्छ प्र्याक्टिसमा ल्याएको पाइन्छ अहिले पनि भनेर हामी भन्छौँ है त। यसमा डिसिजन मेकिङ भनेको एकदमै टप लेभल म्यानेजमेन्टले मात्रै गर्न पाउने हुन्छ। लोवर लेभल म्यानेजमेन्टले त्यसलाई अर्डरलाई फलो गरेर आफ्नो कामहरू, आफ्नो रेस्पोन्सिबिलिटीहरूलाई चाहिँ फुलफिल गराउने काम गर्दछ। ठिक छ, त्यो भएको हुनाले रेस्पोन्सिबिलिटी सबभन्दा बढी भनेको लोवर लेभल म्यानेजमेन्टको हुन्छ, लोवर लेभल इम्प्लोइको हुन्छ होइन, अथवा तपाईँको जति पनि हाम्रो इम्प्लोइहरू छन् उनीहरूको रेस्पोन्सिबिलिटी एकदमै बढी हुन्छ, काम गर्नुपर्ने रेस्पोन्सिबिलिटीहरू, दायित्वहरू, अकाउन्टेबिलिटीहरू एकदमै बढी हुन्छ। तर अथोरिटी भनेको चाहिँ उनीहरूसँग हुँदैन, कुनै पनि डिसिजन मेकिङ अथोरिटी आफ्नो मनमर्जीले कुनै पनि प्रब्लमहरूलाई सल्भ गर्नको लागि कुनै पनि किसिमको डिसिजन चाहिँ लिन पाउँदैन भनेर हामी भन्छौँ है त। ठिक छ, यो भयो हाम्रो लाइन अर्गनाइजेसन स्ट्रक्चरको बेसिक कन्सेप्टको कुराहरू। त्यसै गरेर अब यसको तपाईँको एडभान्टेजेसहरूमा जाउँ। यसको एडभान्टेजेसहरू के छ त भनेर बुझ्दाखेरि दिस इज द इजिएस्ट टु इस्टाब्लिस एन्ड सिम्पलेस्ट टु अन्डरस्ट्यान्ड, एक्सप्लेन एन्ड अन्डरस्ट्यान्ड भनेर भन्छ। तपाईँको हाम्रो लाइन स्ट्रक्चर भनेको एउटा सिम्पल छ, यसमा कुनै पनि त्यस्तो धेरै बुझ्नलाई झन्झटिलो खालको अर्गनाइजेसनको स्ट्रक्चर न त तपाईँको इम्प्लोयरहरूको लागि नै बुझ्नको लागि झन्झटिलो छ, न त तपाईँको स्टेक होल्डरलाई नै बुझ्न झन्झटिलो छ होइन। अर्गनाइजेसनमा क्लियरली डिफाइन्ड यिनीहरूको चाहिँ अथोरिटीहरू पोजिसनको बेसिसमा रहेर अथोरिटी के हुने, कसको अथोरिटी के हुने भन्ने कुराहरू क्लियरली डिफाइन भएको हुन्छ। त्यो भएको हुनाले यसमा के अरे अर्गनाइजेसनको स्ट्रक्चर चाहिँ सिम्पली बुझ्न सकिन्छ, जसले पनि जुनसुकै इम्प्लोयले पनि मजाले बुझ्न सक्छ सजिलो तरिकाले भनेर हामी भन्ने गर्छौँ होइन। सेकेन्डमा छ देयर इज क्लियर कट आइडेन्टिफिकेसन अफ अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी। तपाईँको अथोरिटी रेस्पोन्सिबिलिटी रिलेसनसिपको एउटा क्लियर कट आइडेन्टिफिकेसन अथवा डिफाइन गरिएको हुन्छ भनेर हामी भन्छौँ। कुन पोजिसनमा कति लेभलको अथोरिटी डेलिगेट गरिएको छ अथवा कुन चाहिँ पोजिसनको इम्प्लोइको रेस्पोन्सिबिलिटी के हो त भन्ने कुराको बारेमा अथोरिटी रेस्पोन्सिबिलिटी रिलेसनसिपहरू चाहिँ क्लियरली डिफाइन गरिएको, क्लियरली चाहिँ आइडेन्टिफाई गरिएको हुन्छ भनेर हामी भन्छौँ है त। ठिक छ, अब यसको थर्ड एडभान्टेजेसको रूपमा हामी हेर्छौँ भने युनिटी अफ कमान्ड, वान इम्प्लोइ हेज ओन्ली वान बोस इन द अर्गनाइजेसन भनेर भन्छौँ हामी होइन। युनिटी अफ कमान्ड प्रिन्सिपलले पनि हाम्रो प्रत्येक इम्प्लोइहरूको लागि होइन, प्रत्येक इम्प्लोइहरू सिमिलर इम्प्लोइहरूको लागि एउटा मात्रै बोस हुनुपर्छ जसलाई चाहिँ उनीहरूले रिपोर्टिङ गर्न सकुन् र चाहिँ तपाईँको जुन चाहिँ एउटा मात्रै बोसबाट तपाईँको के भन्छ त कमान्डिङहरू चाहिँ लिनु परोस् भन्ने तरिकाले हाम्रो युनिटी अफ कमान्डको प्रिन्सिपल अगाडि बढेको हो होइन। त्यो चाहिँ हाम्रो यो लाइन स्ट्रक्चरमा एकदमै इफेक्टिभली प्र्याक्टिसमा लिएको, एप्लिकेबल भएको चाहिँ हामी पाउन सक्छौँ है त। त्यसै गरेर इट फेसिलिटेट्स
प्रम्प्ट डिसिजन मेकिङ, तपाईँको एकदमै प्रम्प्ट डिसिजन मेकिङ लाई चाहिँ हाम्रो लाइन स्ट्रक्चरले फेसिलिटेट गर्ने गर्दछ भनेर हामी भन्छौँ। यो प्रम्प्ट डिसिजन मेकिङ भन्नुको मतलब एकदमै छिटो चाहिँ डिसिजन मेकिङ हुने गर्दछ लाइन स्ट्रक्चरमा भनेर हामी भन्छौँ। किन त भन्दाखेरि टप लेभल म्यानेजमेन्टसँग एकदमै हाई लेभल अफ अथोरिटी अथवा तपाईँको डिसिजन मेकिङ अथोरिटी हुने भएको हुनाले होइन, त्यो प्रब्लमहरू कुनै पनि प्रब्लमहरू आयो भने उसले अरू कुनैको सल्लाह सरसल्लाह बिना नै टप लेभल म्यानेजमेन्टले नै आफ्नो तरिकाले डिसिजन लिन पाउने अधिकार उसँग भएको हुनाले डिसिजन मेकिङ प्रोसेस चाहिँ एकदमै छिटो हुन्छ भनेर हामी भन्ने गर्छौँ है त। अनि त्यसै गरेर अर्को एडभान्टेजमा हामी हेर्छौँ भने इट इज मोस्ट इकोनोमिकल एन्ड इफेक्टिभ। तपाईँको यसमा यो चाहिँ हाम्रो लाइन स्ट्रक्चर भनेको एकदमै इकोनोमिकल हुन्छ होइन। यसमा हाम्रो लाइन स्ट्रक्चर भनेको एउटा कस्ट फ्रेन्डली हुन्छ, कस्ट धेरै पर्दैन लाइन अर्गनाइजेसन स्ट्रक्चरमा। यदि कुनै अर्गनाइजेसनलाई चाहिँ लाइन स्ट्रक्चरमा लगेर अगाडि बढायो भने त्यति बेला उसको कस्ट पनि त्यति धेरै पर्दैन भनेर हामी भन्ने गर्छौँ, ठिक छ। ओके, यसको अर्को एडभान्टेजको रूपमा हामीसँग छ दिस स्ट्रक्चर क्यान बी मेड फ्लेक्सिबल टु सुट चेन्जिङ कन्डिसन। तपाईँको डाइनामिक इन्भाइरोमेन्टसँग होइन, डाइनामिक इन्भाइरोमेन्टसँग चाहिँ एडजस्ट गर्नको लागि यसलाई हामी फ्लेक्सिबल बनाउन सक्छौँ होइन, चेन्जेबल बनाउन सक्छौँ, चेन्ज गर्न सक्छौँ होइन। किन त भन्दाखेरि टप लेभल म्यानेजमेन्टलाई जस्तो सुइटेबल पर्यो लाग्यो त्यही अनुसारले उसले डिसिजन लिन सक्छ होइन। मेजोरिटी अफ अथोरिटी चाहिँ टप लेभल म्यानेजमेन्टले नै होल्ड गर्ने भएको हुनाले यसमा चेन्जेबल इन्भाइरोमेन्टसँग चेन्जिङ इन्भाइरोमेन्टसँग एडजस्ट गर्नको लागि उनीहरूले आफ्नो तरिकाले डिसिजन लिन सक्छ। त्यो भएको हुनाले यो हाम्रो लाइन स्ट्रक्चरलाई हामी एउटा फ्लेक्सिबल अर्गनाइजेसनको स्ट्रक्चर भनेर पनि भन्छौँ है त। यसको एडभान्टेजेसमा हामी फ्लेक्सिबल अथवा फ्लेक्सिबिलिटी भनेर हामी पढ्ने गर्छौँ। अनि त्यसै गरेर यसको डिसएडभान्टेजेसहरू के छन् भनेर हेरौँ। यसको डिसएडभान्टेजेसमा छ हाम्रो यो भनेको अटोक्रेटिक सिस्टम हुन्छ होइन भनेर हामीलाई भनेको छ। यसमा सेन्ट्रलाइजेसन अफ अथोरिटी एट टप लेभल क्यान लिड टु अटोक्रेटिक बिहेभियर भनेर भन्छ। यसमा बेसिकली हुने पनि हाम्रो लाइन स्ट्रक्चरमा त्यही नै हो होइन। लाइन स्ट्रक्चरमा चाहिँ एकदमै अटोक्रेटिक सिस्टम चाहिँ हुने गर्दछ। किन त भन्दाखेरि टप लेभल म्यानेजमेन्टले नै डिसिजन लिने र त्यो चाहिँ डिसिजनकै अन्डरमा रहेर मात्रै ती अर्डरहरूलाई ती कमान्डलाई फलो गरेर मात्रै लोवर लेभल इम्प्लोयरहरूले सबअर्डिनेट्सहरूले चाहिँ काम गर्नुपर्ने भएको हुनाले होइन यसमा यो सेन्ट्रलाइजेसन हुने गर्दछ अथोरिटी र तपाईँको डिसिजन मेकिङ पावर चाहिँ एकदमै सेन्ट्रलाइज हुने गर्दछ भनेर हामी यसको डिसएडभान्टेजेसको रूपमा हामी लिने गर्दछौँ है त। त्यसै गरेर यसको डिसएडभान्टेजेसमा चाहिँ तपाईँको नेपोटिज्म र फेभरेटिज्म हुने चान्सेसहरू पोसिबिलिटी चाहिँ हुन्छ यस्तो किसिमको अर्गनाइजेसनहरूमा भनेर हामी भन्छौँ। जस्तो मैले इक्जाम्पल दिँदाखेरि तपाईँहरूलाई मिलिट्री अर्गनाइजेसनहरू अथवा तपाईँको पुलिस फोर्सतिरको अर्गनाइजेसनहरू मात्रै दिए होइन, तर यसलाई हामी एउटा स्मल अर्गनाइजेसनको रूपमा पनि लिन सक्छौँ होइन। लाइन अर्गनाइजेसन स्ट्रक्चर भनेको स्मल अर्गनाइजेसन जस्तो फ्यामिली बिजनेस छ भने त्यो फ्यामिली बिजनेसमा पनि तपाईँको के अरे अर्गनाइजेसनको हेड अब भनेको त्यो बिजनेसको हेड भनेको त त्यो फ्यामिली मेम्बर नै हुन्छ होइन। कुनै एउटा पर्सनल प्राइभेट अर्गनाइजेसन हो भने त्यसको फ्यामिली बिजनेस मानौँ न होइन, स्मल फ्यामिली बिजनेस हो भने त्यसको हेड भनेको त त्यो ओनर हो होइन। त्यो ओनरले जुन तरिकाले चाह्यो त्यो अनुसारले उसले काम गराउन सक्छ, जुन तरिकाले उसलाई चाहिएको छ त्यो अनुसारले काम गराउने गर्दछ। र डिसिजन लिनको लागि पनि जति सबै कुराहरू बोसमा चाहिँ अथवा ओनरमा चाहिँ भर पर्ने गर्दछ होइन। त्यो भएको हुनाले त्यो स्मल बिजनेस इन्डस्ट्रिजहरू स्मल बिजनेस अर्गनाइजेसनलाई पनि हामी एउटा के भन्छ यो लाइन अर्गनाइजेसनको स्ट्रक्चरभित्र लिन सक्छौँ है त। त्यो भएको हुनाले यसमा तपाईँको अटोक्रेटिक र सबै पावरहरू चाहिँ टप लेभल म्यानेजमेन्ट अथवा तपाईँको एकदम ओनरले नै होल्ड गर्ने गर्दछ भनेर हामी भन्ने गर्छौँ, ठिक छ। त्यसै गरेर पोसिबिलिटी अफ नेपोटिज्म एन्ड फेभरेटिज्मको कुराहरू छ। अब यो हाम्रो जति सबै डिसिजन मेकिङ अथोरिटीहरू चाहिँ टप लेभलले नै होल्ड गरिसकेपछि त उसलाई आफूलाई राम्रो लागेको कुराहरू स्लाइड गर्न सक्छ होइन, राम्रो नलागेको कुराहरूलाई चाहिँ रिजेक्ट गर्न सक्छ। इम्प्लोयहरू आफ्नो अर्गनाइजेसनभित्र काम गर्ने जति पनि इम्प्लोयहरू छ जसमा त्यो कुराहरूमा पनि यो नेपोटिज्म फेभरेटिज्मको कन्सेप्टहरू प्ले गर्न सक्छ होइन। नातावाद कृपावाद भन्छौँ नि त होइन। जस्तो स्मल बिजनेस अर्गनाइजेसन छ भने त त्यसमा त झन् यो नेपोटिज्म त एकदमै हुने नै भइहाल्यो, ठिक छ। हो त्यो भएको हुनाले यो चाहिँ हाम्रो लाइन स्ट्रक्चरमा चाहिँ तपाईँको
के हुन्छ त भन्दाखेरि यो नेपोटिज्म हुन सक्ने पोसिबिलिटी होइन, फेभरेटिज्म गर्ने पोसिबिलिटीहरू चाहिँ एकदमै हाई हुन्छ भनेर हामी भन्छौँ यसको डिसएडभान्टेजेसको रूपमा। त्यसै गरेर यसको अर्को डिसएडभान्टेजेस छ वान वे कम्युनिकेसन एन्ड ल्याक अफ पार्टिसिपेटिभ म्यानेजमेन्ट। यसमा चाहिँ तपाईँको वान वे कम्युनिकेसन हुने गर्दछ भनेर हामी भन्छौँ होइन। किन त भन्दाखेरि डिसिजन मेकिङमा पनि तपाईँको टप लेभल म्यानेजमेन्टले जे कुराहरू भन्यो, जे अर्डर आयो त्यहीलाई चाहिँ फलो गरेर ओके भन्ने, ठिक छ मात्रै भनेर हामीले त्यसलाई चाहिँ फलो गरेर अगाडि बढ्नुपर्ने हुन्छ सबअर्डिनेट्सहरूले। हो त्यो भएको हुनाले यहाँनिर वान वे कम्युनिकेसन मात्रै भएको पाइन्छ लाइन अर्गनाइजेसन स्ट्रक्चरमा। तपाईँको लोवर लेभल इम्प्लोयरहरूबाट कुनै किसिमको सजेसनहरू, कुनै किसिमको तपाईँको आइडियाजहरू या कुनै किसिमको रिभ्यूहरू चाहिँ लिने गरिँदैन होइन। त्यो भएको हुनाले यो लाइन स्ट्रक्चरमा चाहिँ हामी यसलाई हामी एउटा वान वे कम्युनिकेसन हुने गर्दछ भनेर हामी भन्छौँ है त। वान वे कम्युनिकेसन हुनु भनेको चाहिँ अर्गनाइजेसनको लागि त्यति इफेक्टिभ मानिँदैन, ठिक छ। र यसमा ल्याक अफ पार्टिसिपेटिभ म्यानेजमेन्ट भनेर भन्छौँ। पार्टिसिपेटिभ त हुने कुरै भएन होइन। अटोक्रेटिक भइसक्दाखेरि अर्गनाइजेसनमा चाहिँ सबै डिसिजन मेकिङ अथोरिटीहरू टप लेभलले आफूसँगै होल्ड गरिसकिएपछि त यसमा पार्टिसिपेटिभ म्यानेजमेन्ट हुने कुरा आउँदै आएन होइन, ठिक छ। त्यो भएको हुनाले यसको डिसएडभान्टेजेसको रूपमा हामी यो कुराहरूलाई भन्न सक्छौँ। त्यसै गरेर अर्को यसको डिसएडभान्टेजेसभित्र हेर्दाखेरि लाइन स्ट्रक्चर इज नट सुइटेबल टु बिग अर्गनाइजेसन। मैले अगाडि पनि भने तपाईँहरूको जस्तो स्मल अर्गनाइजेसनहरूमा ओनर चाहिँ फ्यामिली बिजनेस टाइपमा चाहिँ तपाईँको ओनरहरू भनेको प्राइभेटली उनीहरू नै हुन्छ होइन, फ्यामिली मेम्बरहरू नै हुन्छ। उनीहरूलाई चाहिँ इम्प्लोयहरू बाहिरको राख्नु पऱ्यो भने चाहिँ राख्न मन लागेन भने हटाइदिन्छ, ठिक छ। अनि त्यो भएको हुनाले अब त्यो आफूलाई उनीहरूले जस्ट के अरे स्मल बिजनेस ओनरहरूलाई जुन तरिकाले अर्गनाइजेसनको स्ट्रक्चर डेभलप गर्न खोज्यो त्यो अनुसारले उनीहरू काम गराउन सक्छन्, ठिक छ। त्यो भएको हुनाले हामी यो चाहिँ लाइन स्ट्रक्चर भनेको लार्ज अर्गनाइजेसनमा चाहिँ त्यति फेभरेबल हुँदैन भनेर हामी भन्छौँ। किन त भन्दाखेरि अब लार्ज अर्गनाइजेसनलाई अपरेट गर्नको लागि डिसेन्ट्रलाइज हुन जरुरी हुन्छ होइन। अर्गनाइजेसनमा चाहिँ इम्प्लोइको कुराहरू पनि सुन्न जरुरी हुन्छ। त्यो भएको हुनाले यो चाहिँ लार्ज अर्गनाइजेसनको लागि, बिग अर्गनाइजेसनको लागि चाहिँ सुइटेबल हुँदैन भनेर हामी भन्छौँ। पोसिबिलिटी अफ इनइफेक्टिभ एन्ड रङ डिसिजन भनेर हामी भन्छौँ होइन। अब यसमा पार्टिसिपेटिभ डिसिजन भइरहेको छैन, इम्प्लोयहरूको पार्टिसिपेसन छैन डिसिजन मेकिङको लागि होइन। त्यसै गरेर तपाईँको टप लेभल म्यानेजमेन्टले आफूले चाहे अनुरूपको मात्रै डिसिजन लिने भएको हुनाले होइन तपाईँको यो लाइन अर्गनाइजेसन स्ट्रक्चरमा चाहिँ एउटा डिसएडभान्टेजेस के हुनसक्छ त भन्दाखेरि जुन चाहिँ डिसिजन टप लेभल म्यानेजमेन्टले लियो त्यो चाहिँ इनइफेक्टिभ अथवा तपाईँको रङ हुनसक्छ भन्ने पोसिबिलिटी एकदमै हाई हुन्छ भनेर हामी भन्छौँ है त, ठिक छ। अनि त्यसै गरेर यसको अर्को डिसएडभान्टेजेसमा छ देयर इज द ल्याक अफ डेलिगेसन अफ अथोरिटी, द्याट इज कन्सन्ट्रेसन अफ द अथोरिटी एट टप भनेर हामीले भन्यौँ होइन। यो भन्नुको मतलब तपाईँको अथोरिटी डेलिगेसन चाहिँ हुँदैन अथवा एकदमै धेरै कम हुन्छ भनेर हामी भन्छौँ। टप लेभल म्यानेजमेन्टले नै एकदमै मेजोरिटी अफ डिसिजन मेकिङ अथोरिटी राइट्सहरू चाहिँ तपाईँको अधिकारहरू चाहिँ सबै आफूसँगै होल्ड गरेर राख्छ, एकदमै सेन्ट्रलाइज हुन्छ अथवा अटोक्रेटिक हुन्छ भनेर हामीले जुन पहिलोमै भन्यौँ होइन। त्यो हुने भएको हुनाले यो डेलिगेसन अफ अथोरिटी एकदमै कम मात्रामा हुने गर्छ भनेर हामी यसको डिसएडभान्टेजेसको रूपमा हेर्न सक्छौँ, ठिक छ। ओके, दिस मच फर टुडे। र अर्को भिडियोमा हामी लाइन एन्ड स्टाफ अर्गनाइजेसनको बारेमा कुरा गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि स्टे कनेक्टेड एन्ड सी यू इन द नेक्स्ट भिडियो। थ्याङ्क यू एभ्रिवान।